सिजोफ्रेनिया कस्तो रोग हो? यो एउटा रोग, यस्तो रोग हो जसमा बिरामी एक्लै बोल्ने एक्लै हाँस्ने गर्छन्, कोही नबोल्दा पनि कानमा आवाज आउँछ। यस्ता बिरामीहरू आत्तिने, डराउने, एक्लै बोल्ने एक्लै हाँस्ने, घरबाट भाग्ने, राति नसुत्ने, दैनिक क्रियाकलाप पनि गर्न नसक्ने, आफ्नो अफिसको कामहरू गर्न नसक्ने, नुहाइधुवाइ पनि गर्न नसक्ने, विभिन्न शङ्काहरू गर्ने हुन्छन्। अरूले मलाई चियो गर्दैछ, अरूले मलाई वाच गर्दैछ, अरूले मलाई षड्यन्त्र गर्दैछन्, मान्छेहरू मिलेर मेरो बारेमा कुरा काट्दैछन्, अनि त्यत्तिकै कानमा विभिन्न आवाजहरू आउने। यो मान्छे बदमास मान्छे हो, यसलाई मार्नुपर्छ भन्ने खालको सोचाइहरू र कानमा आवाजहरू आउने र शङ्का उत्पन्न हुने दिनहुँ। यस्ता रोग, यस्तो समस्याहरू हुँदाखेरि बिरामी चाहिँ अनियन्त्रित हुन्छ। बिरामी घरबाट भाग्छ, बिरामी राति सुत्दैन, बिरामी अनौठो खालको सोचाइले गर्दाखेरि समाजबाट टाढा हुन्छ, एक्लै बस्ने यस्तो खालको हुँदै जान्छ, अनि दिन प्रतिदिन चाहिँ बिरामीको अवस्था गम्भीर हुँदै जान्छ। बिरामी आफ्नो लुगा लाउने, आफ्नो दैनिक क्रियाकलाप गर्न पनि छाड्ने, शङ्कालु हुने, एक्लै बोल्ने, एक्लै हाँस्ने, अरू मान्छेदेखि झगडा गर्ने, आफ्नै मान्छेलाई पनि नचिन्ने, आफ्नो मान्छेदेखि शङ्का गर्ने, खाना खान पनि नमान्ने, खानामा केही चिज राखिदियो, खानामा पोइजन राखिदियो, खानामा पानीमा पोइजन राखेको छ भनेर शङ्का गर्ने, कुनै अदृश्य शक्तिले मलाई नियन्त्रण गरेको छ, अदृश्य शक्तिले मलाई चलाइरहेको छ भन्ने हुँदै जान्छ। करिब एक महिनासम्म यस्तो लक्षणहरू आइसक्छ। बिस्तारै चाहिँ बिरामी चाहिँ अझै कडा कडा हुँदै जान्छ। बिरामी घरमा बस्न छोड्छ, बिरामी भाग्छ, बिरामीको अनुहारमा पनि कुनै खालको इमोसन हुँदैन, कतैबाट सञ्चालित जस्तो खालको हुन्छ। यस्तो खालको रोगलाई हामी सिजोफ्रेनिया भन्छौँ, अथवा कडा खालको मानसिक रोग, कडा मनोरोग पनि भनिन्छ। यो खालको उपचारमा हामी तिन खालको उपचार हामी गर्छौँ, एउटा औषधिको प्रयोग, अर्को काउन्सिलिङ साइकोथेरापी, अर्को इसिटी। धेरै बिरामीहरू इसिटीबाट राम्रो हुन्छन्, औषधिको प्रयोगबाट पनि राम्रो हुन्छ, तर औषधि लामो खानुपर्ने हुन्छ, कम्तीमा 2 वर्ष जस्तो औषधि खानुपर्ने हुन्छ। यसमा बिरामीहरू उपचारमा मुख्य समस्या चाहिँ बिरामीलाई आफू बिरामी भएको थाहा हुँदैन, औषधि खान मान्दैनन् बिरामी। त्यस्तो अवस्थामा हामी इन्जेक्सनको औषधिहरू हामी दिन्छौँ, अर्को मान्छेले औषधि निकालेर दिनुपर्छ, दैनिक रूपमा उसको हेरचाह पनि गर्नुपर्छ। हुँदै गएपछि, औषधि खुवाएपछि बिस्तारै बिरामी राम्रो हुन्छ। करिब 2 वर्ष चाहिँ बिरामीलाई यस्तो औषधि खुवाउनै पर्ने हुन्छ, र कोही बिरामीलाई अझ बढी पनि औषधि खुवाउनुपर्छ। अर्को मान्छेको सहयोग, घरमा परिवारमा यस्ता बिरामीलाई निरन्तर सहयोगको आवश्यकता पर्दछ। यस्ता बिरामीहरूले धेरै चिल्लो गुलियोहरू धेरै खुवाउनु हुँदैन, बिरामीलाई यसो नियमित एक्सर्साइज पनि गराउनुपर्छ, बिरामीलाई राम्रो न्युट्रिसन पनि दिनुपर्ने हुन्छ। दैनिक रेगुलर चेकअप धेरै गाह्रो हुँदाखेरि चाहिँ अस्पतालमा भर्ना गर्नुपर्ने हुन्छ। ठिकै अवस्थामा महिनाको एकपल्ट चाहिँ डाक्टरसँग चेकअप गराउनुपर्ने हुन्छ। केही बिरामीहरू चाहिँ सामान्य उपचार पछि पनि राम्रो हुन्छ, तर धेरै बिरामीहरू अलिक जटिल अवस्थामै रहन्छ, र औषधिको प्रयोग, विद्युतीय उपचार पछि चाहिँ बिरामी राम्रो हुन्छ। कसैले आफ्नो काम घर कामहरू पनि गर्न सक्छ, तर उपचार गर्न छाड्नु हुँदैन, बिस्तारै बिरामीको समस्या राम्रो हुँदै आउँछ।